नमस्कार र स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ पाइथनको च्याप्टर नम्बर 24 र 24 मा आज हामीले हेर्दैछौँ लिस्टलाई कसरी सर्ट गर्ने, कसरी कपी गर्ने र कसरी एड गर्ने भन्ने बारेमा। र योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई चाहिन्छ भने मैले त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखेको छु र माथि आई बटनमा पनि राखेको छु, त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट द क्लास टुडे। सो फर्स्टमा हामीले सर्ट भने के हो भनेर हेर्छौँ। सर्टको लागि म पहिला एउटा इक्जाम्पल दिन्छु। जस्तै मसँग मार्क्स छ अरे, मसँग कुनै बच्चाहरूको चाहिँ यहाँ मार्क्स छ अरे। सपोज कसैले 12 ल्यायो, कसैले 23 ल्यायो, कसैले 45, कसैले 67, कसैले 89, कसैले 90, कसैले 12, फेरि कसैले 78, कसैले 67, 56, 46, 76, 54 यो मार्क्स छ अरे मसँग है। अब मैले यसलाई के गर्नु पर्यो अरे भने एसेन्डिङ अर्डरमा एरेन्ज गर्नु पर्यो अरे के। सो एरेन्ज गर्नुको लागि त मलाई त धेरै टाइम लाग्छ यहाँ यतिकै हेरी गर्दाखेरि। त्यसैले त्यसको लागि मलाई पाइथनले एकदमै सजिलोसँग एरेन्ज गरेर दिन्छ। त्यो कसरी गर्छ भने उसले पहिला मैले लिस्टको नाम लेख्छु, MARKS लिस्टको नाम लेख्छु, त्यसपछि मैले डट गर्छु, त्यसपछि मैले लेख्छु सर्ट, त्यसपछि मैले ब्र्याकेट क्लोज गर्छु। सर्ट भनेको चाहिँ वास्तवमा एउटा मेथड हो, त्यसैले गर्दाखेरि त्यसलाई ब्र्याकेट ओपन र ब्र्याकेट क्लोज पनि गर्नुपर्छ है त। सो यति गरिसकेपछि मैले अब यसलाई प्रिन्ट गर्छु। मार्क्सलाई मैले प्रिन्ट गरेँ, प्रिन्ट गरिसकेपछि अब हेरौँ के दिँदो रहेछ यसले। सो प्रिन्ट गरिसकेपछि हामीले हेर्न सक्छौँ 12, 12, 23 भनेपछि यसले हामीलाई कसरी दियो, यो एसेन्डिङ अर्डरमा दियो भनेपछि यसरी हामीले सजिलोसँग चाहिँ एसेन्डिङ अर्डरमा लिस्टलाई सर्ट गर्न सक्दो रहेछौँ। जस्तै 20,000वटा यस्तो लिस्ट भयो भए के हुन्थ्यो, हामीले म्यानुअल्ली गर्न त एकदमै टाइम लाग्थ्यो, तर पाइथनले हामीलाई यति सजिलोसँग चाहिँ सर्ट गरेर दिन्छ। जस्तै अर्को यसले के गर्छ भने अल्फाबेटिकल्ली पनि सर्ट गर्छ। जस्तै मसँग फ्रेन्ड्स छ अरे है, राम, कृष्ण, यसलाई अहिले स्मल नै लेखौँ है, किनभने क्यापिटलको अहिले पछि म सिकाउँछु, क्यापिटलमा अलिकति फरक पर्छ क्या। राम, कृष्ण, हरि, राघव, रमेश, मोहन, श्याम। ओके, यो चाहिँ हाम्रो एउटा फ्रेन्डको लिस्ट भयो अरे। अब यसलाई मैले सर्ट गरेँ भने के हुन्छ, जस्तै फ्रेन्ड्सको स्पेलिङ नै बिग्रेछ है, FRIENDS। ओके, फ्रेन्ड्सलाई मैले के गर्छु भने फ्रेन्ड्स डट सर्ट गर्छु, अनि सर्ट गरिसकेपछि अब मैले यसलाई फेरि प्रिन्ट गर्छु। के गर्छु, मैले यसलाई प्रिन्ट गर्छु र प्रिन्ट गरिसकेपछि त्यही लिस्टकै नाम लेख्छु। अब त्यसपछि हामीले हेर्न सक्छौँ यहाँ फर्स्टमा एच आउँछ, एच पछि के आउँछ, के पछि एम आउँछ, एम पछि आर आउँछ। यसरी यसले अल्फाबेटिकली पनि हाम्रो चिजलाई चाहिँ सर्ट गर्न सक्दो रहेछ। अब मलाई कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने डिसेन्डिङ अर्डरमा चाहियो अरे के। जस्तै यही फ्रेन्ड्स होइन, मार्क्स भनौँ न, यही मार्क्स होइन, मलाई कसरी चाहियो अरे भने अब हाइएस्टबाट लोएस्ट चाहियो अरे, डिसेन्डिङ अर्डरमा चाहियो अरे। त्यसको लागि के गर्ने, त्यसको लागि पनि एकदमै सिम्पल छ। मार्क्स लेख्ने, डट अघि जस्तै सर्ट लेख्ने, सर्ट लेखिसकेपछि के गर्ने त भन्दाखेरि यहाँ भित्र एउटा चिज लेखिदिने, त्यो नाम हो रिभर्स इजिकल टु ट्रु लेखिदिने। रिभर्स इजिकल टु ट्रु लेखिसकेपछि के हुन्छ भने यो चाहिँ उल्टोसँग हुन्छ, अब डिसेन्डिङ अर्डरमा हुन्छ। ल अब म हजुरहरूलाई प्रिन्ट गरेर देखाइदिन्छु। सो लेट्स प्रिन्ट द मार्क्स एन्ड वी क्यान सी यसरी डिसेन्डिङ अर्डरमा यो चाहिँ आइसकेको छ। भनेपछि डिसेन्डिङ अर्डर गर्नको लागि एकदमै सजिलो रहेछ। सर्टभित्र एउटा चिज लेखिदिने, त्यो के हो, रिभर्स इजिकल टु ट्रु लेखिदिने है त। अब त्यसपछि हामीले यो सर्ट फङ्सनलाई कस्टमाइज पनि गर्न मिल्छ। जस्तै म एउटा इक्जाम्पलबाट बुझाउँछु है त। जस्तै मैले भने रे मेरो कम्पनीमा जो पनि काम गर्छ नि होइन, जो 70 केजीको छ त्यो सबभन्दा बेस्ट, जो 70 केजीसँग नजिक हुन्छ त्यस मान्छेहरूलाई मात्र म राख्छु भनेर मैले भने रे। अब मैले भनिसकेपछि मैले त्यस्तो एउटा सर्ट गर्नु पर्यो जो 70सँग सबभन्दा नजिक छ अरे। अब कसरी गर्ने, यत्तिकै त मिल्दैन, त्यसको लागि मैले एउटा फङ्सन बनाउनुपर्छ। सो मैले एउटा फङ्सन डिफाइन गरेँ है। मैले फङ्सनमा के लेख्छु भने डेफ इजकल टु लेख्ने होइन, डेफ लेखेँ मैले, अनि त्यसपछि फङ्सनको मैले नाम लेख्छु। जस्तै मैले नाम चाहिँ क्लोज भनेर लेखेँ है त, जे नाम राखे पनि हुन्छ, हजुरहरूको इच्छा हो त्यो। अनि त्यसपछि मैले के लेखेँ भने रिटर्न गराउँछु मैले भ्यालु, के भ्यालु रिटर्न गराउँछु, एब्सोल्युट भ्यालु x माइनस 70। ओके, अनि यहाँ माथि मैले x राख्छु। अब यो के भएको भने मैले हाल्छु यहाँ x, कुनै भ्यालु हाल्छु मैले, अनि त्यो भ्यालुलाई 70सँग माइनस गरेर यसले रिटर्न गर्छ। र एब्सोल्युट भ्यालु रिटर्न गर्छ भन्नुको मतलब यसमा नेगेटिभ आउँछ भने पनि नेगेटिभलाई त्यसले पोजिटिभ बनाइदिन्छ। त्यसैले यो ABS राखेको मैले है। नेगेटिभलाई पनि पोजिटिभ बनाउने, पोजिटिभलाई पनि पोजिटिभ बनाउने भएर यो चाहिँ ABS राखेको। ओके, एउटा मैले फङ्सन बनाएँ। फङ्सन बनाइसकेपछि मैले
वेट नामको एउटा चिज राख्छु है त। वेट नामको एउटा मैले लिस्ट बनाएको छु। सो त्यो लिस्ट चाहिँ मैले राख्छु अब जस्तै कसैको वेट चाहिँ 78 छ अरे, कसैको 90 छ अरे, कसैको 45 पनि छ अरे, कसैको 66 छ अरे, कसैको ठ्याक्क 70 पनि छ अरे, कसैको 71 छ अरे, कसैको 72 छ अरे हैन, कसैको 65 छ, कसैको 64 छ, कसैको 63 छ, कसैको 100 पनि छ हैन, अनि कसैको 40 पनि छ। ओके, यो मेरो वेट भयो। अब मैले यसलाई सर्ट गर्नु पर्यो कसरी, जो 70 सँग सबभन्दा नजिक छ त्यसलाई मैले सर्ट गर्नु पर्यो। सो त्यो गर्नको लागि एकदमै सिम्पल छ। मैले पहिला वेट लेख्छु, त्यसपछि डट सर्ट लेख्छु, सर्ट मेथड भित्रै गर्ने हो हामीले। अनि सर्ट लेखिसकेपछि मैले के लेख्छु भने लेख्छु यहाँ की, अनि की पछि इक्वल टु लेख्छु, त्यसपछि फंक्सनको नाम लेख्छु, कुन फंक्सन छ, क्लोज फंक्सन। सो मैले लेख्छु क्लोज है। अब क्लोज फंक्सन चलाइसकेपछि यसले के गर्छ भने जो 70 को सबभन्दा नजिक छ त्यसलाई पहिला प्रिन्ट गर्छ यहाँ, किनभने यसले माइनस गरेर हेर्छ। माइनस गर्दा जुन भ्यालु सबभन्दा सानो आयो त्यो भ्यालुको यो डेटालाई चाहिँ यसले यहाँ गएर राखिदिने काम गर्छ। जस्तै अब म प्रिन्ट गर्छु यसलाई। ओके, वेटलाई मैले प्रिन्ट गरेँ। सो प्रिन्ट गरिसकेपछि हामीले हेर्न सक्छौँ 70 पहिला आयो, त्यसपछि 71 आयो, त्यसपछि 72 आयो, त्यसपछि 66 आयो भनेपछि 70 केजीसँग सबभन्दा नजिक जो छ त्यसको लिस्ट चाहिँ मेरो पहिलाबाट आयो। अब मैले यहाँको फर्स्ट 5 लाई छान्न मिल्यो र पछिको 5 लाई चाहिँ हटाइदिन मिल्यो। सो यसरी चाहिँ मैले पाइथनको युजले चाहिँ यस्तो इम्पोर्टेन्ट काम पनि गर्न मिल्छ, यसरी सर्टिङ पनि गर्न मिल्छ है। अब अर्को एउटा चिज म गर्छु है त। जस्तै मसँग एउटा फ्रुट्सको लिस्ट छ अरे, म्याङ्गो होइन, एप्पल, बनाना हैन, अनि त्यसपछि म्याङ्गो, अनि त्यसपछि मैले राखेँ गुआवा है त। अब मैले यसलाई सर्ट गर्नु पर्यो अरे के, त मैले के गर्छु, हाम्रो सिम्पल अब जावा सर्ट त जसलाई पनि आइहाल्छ हैन। सर्ट गर्छु अनि त्यसपछि मैले के गर्छु, प्रिन्ट गर्छु। ओके, प्रिन्ट गरिसकेपछि मैले सेभ गर्छु, सेभ गरिसकेपछि मैले त्यसलाई रन गर्छु। रन गरिसकेपछि खै प्रिन्ट गरेर अनि प्रिन्टको नाम चाहिँ लेख्नु बिर्सिनु हो त हैन, प्रिन्टको नामै लेख्नु बिर्सिरहेँ। ओके ल, अब यहाँ हेर्नुहोस् त, अगाडि ए आउँछ तर यहाँ एप्पल त पछाडि आइरहेछ। किन यस्तो भएको होला? किन यस्तो भयो भने पाइथनले जहिले पनि पहिला क्यापिटल लेटर्सहरूलाई प्राथमिकता दिन्छ। पहिला उसले स्मल र क्यापिटल भेट्यो भने क्यापिटललाई मात्रै हेर्छ, पहिला क्यापिटलमा को अगाडि आउँछ त्यसलाई लेख्छ, त्यो क्यापिटलको सबै सिद्धिसकेपछि अनि स्मलमा जान्छ। अब यसो गर्यो भने त हामीलाई त गाह्रो हो, हामीले त पाइथनले सर्ट गर्छ होला भनेर दियौँ, यसले त सर्टै गर्न सकेन यस्तोमा। सो यस्तोलाई सर्ट गर्नको लागि एउटा चिज हामीले थपिदिनुपर्छ। त्यो के हो भने एउटा की फंक्सन थप्नुपर्छ हामीले, str.lower लेख्नुपर्छ है। सो लोअर लेखिसकेपछि सबै चिज लोअरमा कन्भर्ट गर्छ यसले, अनि त्यसपछि हामीलाई चाहिँ यसले लिस्ट दिन्छ। तर लोअरमा कन्भर्ट गरेर फेरि लिस्टमा पनि लोअर आउला जस्तो लाग्दैन, त्यस्तो चाहिँ हुँदैन। म यहाँ सेभ गरेर देखाइदिन्छु हजुरहरूलाई। सो हेर्नुहोस् त, यहाँ पहिला एप्पल, त्यसपछि बनाना, त्यसपछि गुआवा, त्यसपछि म्याङ्गो भनेपछि यो चिज चाहिँ हजुरहरूले पछि प्रोग्रामिङ गर्दाखेरि चाहिँ एकदमै युजफुल हुन्छ है। यदि की राख्न बिर्सिनु भयो भने हजुरहरूको प्रोग्राममा बग आउँछ हैन। बग आइसकेपछि यो चिज हजुरहरूले सम्झिनु होला, की इक्वल टु स्ट्रिङ डट लोअर, str.lower राख्यो भने चाहिँ हाम्रो स्मल क्यापिटल जसलाई पनि मजासँग यसले सर्ट गरिदिन सक्छ। अब त्यसपछि म अर्को चिज सिकाउँछु, त्यो हो रिभर्स। जस्तै अब म यो वेट नै लिउँ न हैन। सो वेटलाई मलाई उल्टो पार्नु छ अरे। उल्टो भनेको कस्तो भने यो 40 फर्स्टमा आओस्, त्यसपछि 100 आओस्, त्यसपछि 63 आओस्, त्यसपछि 64 आओस्, त्यस्तो उल्टो पार्नु छ अरे। कहिलेकाहीँ उल्टो पनि युजफुल हुन्छ नि हैन। सो त्यस्तो गर्नु छ भने के गर्ने भने वेट लेख्ने डट रिभर्स लेखिदिने, एउटा रिभर्स भन्ने मेथड हुन्छ। अनि रिभर्स लेखिदिइसकेपछि के गर्ने, त्यसलाई प्रिन्ट गरिदिने। प्रिन्ट चाहिँ किन गरे हामीले हेर्नको लागि, किनभने प्रिन्ट गरेन भने त यसले त देखाउँदैन है। अनि त्यसपछि मैले यसरी यसलाई रन गरेँ। रन गरिसकेपछि हेर्नुहोस् त ठ्याक्कै उल्टो 40 100 40 100 63 40 100 63 यसरी चाहिँ यसले देखाउन सक्छ है। सो यसरी हामीले चाहिँ लिस्टलाई रिभर्स गर्न सक्छौँ। अब कहिलेकाहीँ चाहिँ हामीलाई कस्तो गर्नुपर्ने हुन्छ भने लिस्टलाई कपी गर्नुपर्ने हुन्छ क्या। जस्तै फाइललाई कपी गर्छौँ नि हैन, त्यसै गरी लिस्टलाई कपी गर्नुपर्ने हुन्छ। सो लिस्टलाई कपी गर्नको लागि हजुरहरूको माइन्डमा आउन सक्छ, जस्तै मसँग यो वेट नामको लिस्ट छ अरे हैन। अब यसलाई मैले कपी गरेँ रे वेट 1 मा। वेट, अब हजुरहरूले सोच्न सक्नुहुन्छ वेट 1 इक्वल टु WEIGST वेट लेख्यो भने त यो के हुन्छ, यो त कपी हुन्छ जस्तो लाग्छ। तर वास्तवमा त्यस्तो हुँदैन, कपी हुन्छ हैन। तर यसमा केही चेन्ज गर्यो भने फेरि यसमा पनि चेन्ज आउँछ क्या। जस्तै फाइललाई हामीले कपी गऱ्यौँ रे कम्प्युटरमा हैन, एउटा फाइललाई अर्को फाइलसँग कपी गऱ्यौँ रे, अनि त्यो ओरिजिनल फाइललाई चेन्ज गर्यो भने यो फाइल पनि चेन्ज भयो भने हामीलाई त मजा हुँदैन नि त हैन। जस्तै ओरिजिनल फाइललाई कसैले डिलिट गरिदियो भने यो फाइल पनि डिलिट हुने भयो फेरि। त्यसैले गर्दा त्यसको समस्याको कसरी सल्भ गर्ने त। अब जस्तै म हजुरहरूलाई पहिला यसको प्रब्लम नै देखाउँछु है। जस्तै वेट
1 इक्वल टु वेट भनेर मैले लेखेँ है, अनि मैले प्रिन्ट गरेँ वेट 1 भनेर मैले प्रिन्ट गरेँ, अनि मैले सेभ गरेँ, अनि मैले यसलाई रन गर्दाखेरि 78 90 यसरी चाहिँ यो आयो। यो कपी भएको जस्तो लाग्यो मलाई, तर वास्तवमा यो कपी भएको छैन। किन छैन म भन्छु। जस्तै मैले वेटलाई नि अब खाली गरिदिएँ है, वेटलाई मैले के गरिदिएँ डट, हिजो हामीले सिकेका थियौँ क्लियर गरिदिएँ। अब वेटलाई क्लियर गऱ्यो भने वेट 1 पनि क्लियर हुन्छ क्या। हेर्नुहोस् है त, यी वेट 1 जुन मैले प्रिन्ट गरेको छु त्यसलाई मैले क्लियर गरेको थिइनँ, वेटलाई क्लियर गरेको थिएँ, तर वेटलाई क्लियर गरिसकेपछि वेट 1 पनि क्लियर भयो। त्यसरी यसरी लिस्टलाई कपी गर्न मिल्दैन। नो, यसरी हामीले लिस्टलाई कपी गर्दैनौँ। सो लिस्टलाई कपी गर्ने पाइथनमा दुईवटा तरिका छ जुन एकदमै सिम्पल छ। अब त्यो कसरी गर्ने त्यो चाहिँ हेरौँ। जस्तै वेट नै मैले लिएँ। सो वेटलाई मलाई कपी गर्नु छ भने पहिला म कपी मेथडबाट गर्छु। मैले पहिला लेख्छु लिस्टको नाम, जस्तै वेट 1 भनेर मैले नयाँ नाम वेट 2 राखौँ न, अघि नै वेट 1 राखिसक्यो है। वेट 2 भनेर मैले राखेँ, अनि त्यसपछि मैले के गर्छु वेट नै लेख्छु, त्यसपछि डट कपी लेख्छु, कपी नामको मेथड गर्छु। सो यसो गरिसकेपछि चाहिँ मेरो अब लिस्ट कपी हुन्छ। सो रन गरेर हेर्दाखेरि यसले खाली देखाइरहेछ। किन खाली देखाइरहेछ? किनभने मैले यसलाई प्रिन्टै गरेको छैन होइन। वेट 2 लाई मैले प्रिन्ट गरेँ। सो प्रिन्ट गरिसकेपछि अब हेर्न सक्छौँ हामीले यसरी चाहिँ मजासँग यसले गरेर देखायो। अब अघि नको जस्तै गरौँ न त ल। वेटलाई म फेरि नि क्लियर गर्छु है। अघि नै क्लियर गर्दाखेरि के भएको थियो, वेटलाई क्लियर गर्दा वेट 1 पनि क्लियर भएको थियो। अब वेटलाई क्लियर गर्दाखेरि वेट 2 क्लियर हुन्छ कि हुँदैन हेरौँ। सो मैले रन गरेँ, रन गर्दाखेरि वेट 2 जस्ताको जस्तै बसिरहेको छ। सो फर्स्ट आइडिया चाहिँ के रहेछ हाम्रो, कपी गर्ने, नयाँ लिस्टको नाम लेख्ने इक्वल टु पुरानो लिस्टको नाम लेख्ने, त्यसपछि डट कपी लगाइदिने, सिद्धि। त्यसपछि अर्को पनि तरिका छ। त्यो तरिका के हो भने एउटा लिस्ट मेथड भन्ने छ। जस्तै वेट 3 भनेर मैले नाम दिएँ इक्वल टु, अब लिस्टमा चाहिँ कस्तो हुन्छ भने पहिला लिस्ट लेख्ने अनि लिस्टभित्र लिस्टको नाम लेख्ने। हेर्नुहोस् है, कपी र लिस्टमा के फरक छ। कपीमा डट गर्नुपर्छ भने लिस्टमा लिस्टभित्र चाहिँ त्यो वेट त्यो लिस्टको नाम राखिदिनुपर्छ। अब म यसलाई प्रिन्ट गरेर देखाउँछु हजुरहरूलाई। वेट 3 है, वेट 3 लाई मैले प्रिन्ट गरिसकेपछि यसले फेरि हाम्रो सरी किन यो देखायो यस्तो, किनभने यहाँ इम्टी भएको छ नि त। अब फेरि मैले एकचोटि ल्याउनु पऱ्यो नि त, यहाँ यो त इम्टी भइसक्यो होइन। अब हेर्नुहोस् त, अब मैले देखाइसकेपछि फेरि यहाँ हाम्रो चाहिँ लिस्ट देखायो। सो यसरी चाहिँ हामीले लिस्टलाई कपी गर्न मिल्दो रहेछ। दुईवटा तरिका म फेरि भन्छु। एउटा त नयाँ लिस्ट इक्वल टु पुरानो लिस्ट डट कपी लेख्ने, या त नयाँ लिस्ट इक्वल टु लिस्टभित्र पुरानो लिस्ट है, त्यो गर्न पनि मिल्छ। सो यो दुईवटा तरिकाले चाहिँ हामीले लिस्टलाई कपी गर्न मिल्छ। अब लास्टमा हामीले दुईवटा लिस्टहरूलाई कसरी जोड्ने भनेर पढ्छौँ। सो हामीले पहिला पनि पढिसकेका छौँ एक दुईवटा तरिका, एक्सटेन्ड भन्ने। म फेरि त्यही पनि एकचोटि रिभिजन गरिदिन्छु। पहिलो मेथड हो दुईवटा लिस्टलाई एड गर्ने। जस्तै ए नामको लिस्ट छ मसँग 2 3 4 है, अनि त्यसपछि बी नामको लिस्ट छ मसँग 6 5 6 7 8 है। अब यस्तो छ भने नि मैले के गर्छु भने दुईवटालाई एड गरिदिन्छु। अब मैले नयाँ लिस्टको नाम बनाउँछु होइन, लिस्ट 1 लेख्छु, अनि त्यसपछि मैले ए प्लस बी लेखेँ भने अब यो दुईवटा लिस्ट एड भयो। सो दुईवटा लिस्टलाई एड गर्नको लागि पहिलो तरिका त सिम्पल एड गरिदिने। जस्तै नपत्याए म हजुरहरूलाई प्रिन्ट गरेर देखाइदिन्छु। सो मैले लिस्ट 1 लेखेँ, लिस्ट 1 लेखिसकेपछि अब मैले यसलाई रन गर्छु। रन गरिसकेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 यसरी दुईवटा यसले एड गरेर देखायो। भनेपछि यसरी हामीले लिस्ट एड गर्न मिल्दो रहेछ एउटा तरिका। अर्को पनि तरिका छ, त्यो के हो भने पहिला म यो राख्छु यहाँ। अर्को तरिका हो एक्सटेन्ड, जुन हामीले पहिले सिकिसक्यौँ। जस्तै पहिलो लिस्टको नाम लेख्ने डट लेख्ने, त्यसपछि एक्सटेन्ड लेख्ने, त्यसपछि दोस्रो लिस्टको नाम लेख्ने। अब त्यसपछि मैले प्रिन्ट गर्ने। अब अघि नै प्रिन्ट गर्दाखेरि चाहिँ नयाँ लिस्टको नाम प्रिन्ट गर्नु परेको थियो, तर अहिले चाहिँ पुरानै लिस्टमा नयाँ लिस्ट जोडिने भएको हुनाले पुरानै लिस्टको नाम चाहिँ प्रिन्ट गर्छौँ हामीले। जुन अगाडि हुन्छ त्यसमा गएर पछाडिको लिस्ट चाहिँ मिक्स भइदिन्छ एक्सटेन्डमा चाहिँ। यो एक्सटेन्ड हामीले पहिला पनि पढिसक्यौँ, त्यसैले हजुरहरूले हेर्न सक्नुहुन्छ है, एक्सटेन्डले पनि देखायो। र अर्को एउटा एकदमै रमाइलो तरिका छ, जुन तरिका चाहिँ पछि प्रोग्रामिङमा एकदमै युज हुन्छ। अहिले हेर्दाखेरि चाहिँ केही युज नहोला जस्तो लाग्छ, तर पछि सबभन्दा युज हुन्छ। त्यो हो एपेन्ड गरेर लुप गर्ने। जस्तै के गर्ने भने यो ए र बी नै लिउँ है, अनि ए र बी लिइसकेपछि मैले के गर्छु भने मैले लेख्छु फर एक्स इन बी होइन, फर एक्स इन बी लेख्छु मैले। त्यसपछि लेख्छु ए डट एपेन्ड एक्स। अब यो के भएको छ भने फर एक्स इन बी भनेको बीको सबै एलिमेन्टलाई यसले के गर्छ भने यहाँ एक्स यहाँ लिएर आउँछ,
अनि एमा लगेर एपेन्ड गर्छ 1 by 1 जस्तै ए भने के हो 1 2 3 4 हो सो अब पहिला के गर्छ यसले 5 लिन्छ 5 लाई जोड्छ फेरि 5 को पालो सिद्धिएपछि यो त फर लुप हो फेरि चल्छ 6 लाई ल्याउँछ 7 लाई ल्याउँछ 8 लाई ल्याउँछ एपेन्ड भनेको लिस्ट भित्र आइटमलाई जोड्ने काम हो यो पछि प्रोग्रामिङमा एकदम युजफुल हुनेवाला छ यो चीज के जस्तै कसैको नाम चाहिँ युजरले इनपुट गर्छ 1 by 1 एड गर्नु पर्यो भने हामीले यो चीज चाहिँ एकदमै युज गर्छौं त्यसैले यो चीज हजुरहरुले 2-3 टा एक्जाम्पलमा प्र्याक्टिस गर्नु होला अहिले किनभने पछि यो एकदमै युजफुल हुनेवाला छ एपेन्ड गरेर चाहिँ लिस्ट बनाउने है र म यसलाई प्रिन्ट गरेर पनि देखाइदिन्छु हजुरहरुलाई सो प्रिन्ट ए यसको नाम चाहिँ ए नै हुन्छ किनभने हामीले ए मा एपेन्ड गरेका छौं त्यसैले गर्दा हजुरहरुले तीनटै देख्न सक्नुहुन्छ यो फर्स्ट मेथडको यो सेकेन्ड मेथडको यो थर्ड मेथडको यसरी चाहिँ हामीले लिस्टहरुलाई जोइन गर्न सक्छौं र फाइनली आज हाम्रो लिस्ट सिद्धियो किनभने लिस्टलाई नै लिस्ट एकदमै इम्पोर्टेन्ट भएको हुनाले चाहिँ मैले लिस्टलाई 4-5 वटा क्लासै दिएको थिएँ है सो आजको लागि चाहिँ लिस्ट सिद्धियो र आजको लागि हस्त धन्यवाद भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद आजलाई यति नै हस्त धन्यवाद नमस्ते